नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौं मुख्य खबरबाट। जनस्वास्थ्य र जनजीवनमा सरोकार राख्ने विज्ञहरूबीच प्रधानमन्त्री केपी शर्मा ओली छलफलमा। विज्ञहरूद्वारा लकडाउन खुकुलो पार्न सुझाव। धरान 15 स्विमिङ पुल नजिकैको एक घरमा आगलागी। आगलागीबाट माथिल्लो तला ध्वस्त। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप एकजनाको मृत्यु। बुधबार मात्रै थपिए 201 जना कोरोना संक्रमित। धनकुटाको पाखरीबास नगरपालिकाले क्वारेन्टाइन निर्माण गर्ने विषयमा स्थानीयले विरोध। नगरपालिकाले एकलौटी ढङ्गबाट निर्माण गरेको आरोप। सङ्खुवा सभाको खातबारी नगरपालिका 8 की 8 वर्षीय बालिकाको सभा खोलाले बगाएर मृत्यु हुनेमा कोरिना राई। धरान उपमहानगरपालिकाले नदीजन्य पदार्थ उत्खननको ठेक्का पाएको इटहरीको विनिता स्ट्रिट ट्रेड एन्ड सप्लायर्सको ठेक्का रद्द। आफै उत्खननका लागि नरेश इवारमको अध्यक्षतामा 7 सदस्यीय समिति गठन। सुनसरी जिल्लाका पत्रकारहरूको नोबेल अस्पताल विराटनगरले 50% छुटमा उपचार पाउने। प्रेस युनियन सुनसरी र नोबेल अस्पताल बीच सम्झौता। धरान 16 नौलो बस्तीमा नमुना सडक बनाउनका लागि स्थानीयवासी जुटे। जनश्रमदनका कारण सडकको लम्बाइ 50 मिटर थपिँदै। धनकुटाका संघीय सांसद राजेन्द्र राईद्वारा नेपाल पत्रकार महासंघ धनकुटाको पत्रकार कल्याणकारी कोषमा 50,000 रुपैयाँ सहयोग, 1 महिनाको पारिश्रमिक। र घाँस काट्ने क्रममा लडेर गम्भीर घाइते बनेका धनकुटा पाखरीबास नगरपालिका 3 का गणेश कुमार राईलाई साउदी अरबको किरात राई यायोखाद्वारा आर्थिक सहयोग। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बालुवाटारमा बोलाएका जनस्वास्थ्य र जनजीवनमा सरोकार गर्ने स्वतन्त्र तथा अन्य विज्ञहरूसँग कोरोना भाइरसको महामारीबाट बच्न सल्लाह सुझाव लिनुभएको छ। कोरोना भाइरस नियन्त्रणको सरकारी मोडल असफल भइरहेका बेला प्रधानमन्त्रीले विभिन्न क्षेत्रका 25 विज्ञहरूलाई बालुवाटारमा बोलाएर छलफल गर्नु भएको हो। विज्ञहरूले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि आफ्ना सल्लाह र सुझावहरू प्रस्तुत गर्नु भएको थियो। छलफलका क्रममा विज्ञहरूले कोरोना भाइरस संक्रमणको परीक्षणको दायरा बढाउन, क्वारेन्टिन व्यवस्थित र सुरक्षित बनाउन, संक्रमितले अव्यवस्थित क्वारेन्टिनमा राख्न भन्दा घरमा राख्ने वातावरण बनाउन र लकडाउन खुकुलो बनाउन सुझाव दिएका थिए। यस्तै उनीहरूले कोरोना भाइरस संक्रमणको नियन्त्रण, रोकथाम तथा उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्यकर्मीलाई काम गर्ने वातावरण बनाइदिन र उनीहरूलाई प्रोत्साहन हुने गरी कार्यक्रम ल्याउन पनि प्रधानमन्त्री ओलीलाई सुझाव दिएका छन्। उनीहरूले लकडाउन खुकुलो बनाएर निम्न वर्गको जीवन सहज बनाउन पनि सरकारसँग माग गरेका थिए। धरान 15 स्विमिङ पुल नजिकै आज बिहान नरबहादुर श्रेष्ठको काठले बनेको 2 तले घरमा आगलागी भएको छ। आगलागीबाट माथिल्लो तला ध्वस्त बनेको छ। तल्लो तलामा भने सिमेन्टको वाल लगाएका कारण क्षति कम भएको स्थानीय शिला बजाचार्यले बताउनुभयो। बरगाछी प्रहरी पोस्टका अनुसार आगलागीको कारण खुल्न नसके पनि विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। धरान उपमहानगरको 2 वटा दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको छ। इटरीको दमकल पनि बोलाइएको छ। स्थानीयका अनुसार घरमा श्रेष्ठको 75 वर्षीय आमा र 1 जना सुस्त मनस्थितिकी बहिनी बस्दै आएकी थिइन्। माथिल्लो तलामा सुतेका कारण उनीहरू जलेर मृत्यु भएको प्रहरीले पुष्टि गरेको छ। उनीहरूको पहिचान भने खुल्न सकेको छैन। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। कोरोनाको संक्रमण देखिएपछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका दोलखाका 76 वर्षीय वृद्धको बुधबार निधन भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो।
सुरुमा सिना मङ्गल स्थित केएमसी अस्पतालमा भर्ना भएका उनलाई कोरोनाको संक्रमण पुष्टि भएपछि थप उपचारका लागि गत जेठ 15 गते शिक्षण अस्पताल पठाइएको थियो। यो सँगै कोरोनाको संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 9 पुगेको छ। त्यस्तै नेपालमा बुधबार 201 जना कोरोना संक्रमित थपिएका छन्। नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2300 पुगेको छ। मन्त्रालयका अनुसार धनकुटाका 1, सप्तरीका 1, ताप्लेजुङका 3, झापाका 2, पाँचथरका 1, सुनसरीका 7, पर्साका 7, दैलेखका 7, सल्यानका 3, मोरङका 2, तेर्थुमका 1, सुनसरीका 1, कैलालीका 3, डोटीका 2, कपिलवस्तुका 69, पाल्पाका 2, रूपन्देहीका 27, महोत्तरीका 9, कालीकोटका 7, दाङका 5, प्युठानका 2, धनुषाका 1, काठमाडौँ मेडिकल कलेज र टोखाका 3, नवलपरासीका 8, रौतहटका 11, सल्लाहीका 15, सिन्धुपाल्चोकका 1 जना संक्रमित थपिएको जानकारी दिए। सुनसरीमा देखिएका 7 जना भारतबाट 2 साता अघि मात्रै नेपाल प्रवेश गरेका थिए। धनकुटामा बुधबार थप 1 जना कोरोना भाइरस कोभिड-19 संक्रमित देखिएको छ। सोमबार स्वाब संकलन गरी पठाइएको धनकुटाको शहीद भूमि गाउँपालिकाका 27 वर्षीय एक युवामा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख तुलसी प्रसाद गुरागाईले जानकारी दिनुभयो। केही दिन अघि भारतबाट आएका ती युवाको विराटनगर स्थित प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा कोरोना पुष्टि भएको हो। यसअघि धनकुटामा जेठ 4 गते 1 जना, जेठ 6 गते 5 जना र जेठ 7 गते 1 जनामा कोरोना पुष्टि भएको थियो। उनीहरूको विराटनगर स्थित कोशी अस्पतालको कोरोना उपचार केन्द्रमा उपचार भइरहेको छ भने बुधबार संक्रमण पुष्टि भएका पुरुषलाई भने उपचारका लागि आज धरान स्थित बीपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइने स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख गुरागाई जानकारी दिनुभयो। धनकुटामा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या 8 पुगेको छ। धनकुटाको पाखरीबास नगरपालिकाले क्वारेन्टाइन निर्माण गर्ने विषयमा स्थानीयले विरोध गरेका छन्। पाखरीबास 3 स्थित कृषि तथा वन विश्वविद्यालय अन्तर्गतको प्राकृतिक स्रोत व्यवस्थापन कलेजमा विदेश तथा अन्य जिल्लाबाट आउने मानिसलाई राख्ने गरी क्वारेन्टाइन बनाउने निर्णय नगरपालिकाले गरेको थियो। एक रिपोर्ट। कृषि क्याम्पसमा नगरपालिकाले एकलौटी ढङ्गले स्थानीयसँग समन्वय नगरी जबरजस्ती क्वारेन्टाइन राख्न लागेको स्थानीयले आरोप लगाएका छन्। कृषि क्याम्पसको निर्माणाधीन भवनमा क्वारेन्टाइन राख्ने विषयमा 5 दिन यता पटक पटक नगरपालिका र पाखरीबास नगरपालिका 3 का वडावासी बीच वार्ता भए पनि सहमति जुटेको छैन। नगरपालिकाको विपद व्यवस्थापन समितिले कृषि क्याम्पस उपयुक्त रहेकाले क्वारेन्टाइन बनाउने निर्णय गरेको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मोहम्मद इस्माइलले बताउनुभयो। वार्डमा टाढा लान सकिँदैन। किन लान सकिँदैन त भन्नुहुन्छ भने हाम्रो स्वास्थ्य कर्मी दिनमा कमसे कम पनि 6 घण्टाको फरकमा उहाँको टेम्परेचर हामीले 2 पल्ट लिनुपर्छ 6 घण्टामा। फेरि बिहान एकजना लिन्छ, बेलुका अर्कोजना, बेलुका बिहान जो मान्छे जान्छ त्यो मान्छे साँझमा जाँदैन। किनभने 6 घण्टा पछाडि उसले पनि त आराम चाहियो नि त। ओडावासीहरूले भने कृषि क्याम्पसमा क्वारेन्टाइन राख्दा स्थानीयवासीमा सन्तास उत्पन्न हुने र क्याम्पसको पठन पाठनमा अवरोध पुग्ने भन्दै पाखरीबास कृषि क्याम्पस बचाउ सङ्घर्ष समिति गठन गरी आन्दोलनमा उत्रिएका छन्। क्याम्पस निर्माणको चरणमा रहेकाले क्वारेन्टाइन बनाउँदा निर्माण कार्य समेत प्रभावित हुने उनीहरूको भनाइ छ। निर्माणाधीन क्याम्पसलाई क्वारेन्टाइन बनाएर क्याम्पस अन्यत्र स्थानान्तरण गर्न लागेको सङ्घर्ष समितिका संयोजक प्रणय गुरुङले बताउनुभयो। शान्तिपूर्ण ढङ्गले उहाँहरूसँग वार्तामा गयौँ, तर पनि त्यहाँ पाखरीबास नगरपालिकाको भवनमा हाम्रो वार्ता उहाँहरूले एकलौटी ढङ्गले जसरी भए पनि बरु क्याम्पस कृषि क्याम्पसलाई हामी उडाइदिन्छौँ भन्ने हाम्रो मेयरज्यूको वक्तव्य आयो र त्यो घोर आपत्तिजनक रह्यो र त्यसमा हामीले विरोध गऱ्यौँ र हामी त्यो मिटिङमा उहाँहरूले जसरी एकलौटी तरिकाले यो जुन चाहिँ क्वारेन्टाइन राख्ने निर्णय गर्नुभयो र त्यसमा हामी सहमति जनाएनौँ। निर्माणाधीन क्याम्पसमा खानेपानी, विद्युत, शौचालय, कम्पाउन्ड लगायत आवश्यक पूर्वाधारको अभाव रहेको छ। कृषि क्याम्पसमा कुनै हालतमा क्वारेन्टाइन बनाउन नदिने क्याम्पसकी जग्गादाता रूपा राईले बताउनुभयो। यहाँ विरोध गरेको भनेको चाहिँ हाम्रो यहाँनिर यो कृषि भवनको लागि हामीले दान दिएको हो। यो चाहिँ हामीले यो कृषि भवन बनाउनको लागि, किनभने यो अरू के अरे कुनै पनि क्वारेन्टाइन राख्ने यस्तो राख्ने भनेर हामीले दान गरेको होइन।
यो चाहिँ कृषि भवन जो हामीलाई यहाँ कृषि भवनको खाँचो छ, कृषि भवनको लागि हामीले दान दिएको। सरकारले देशबाहिर रहेका मानिस ल्याउने भएपछि क्वारेन्टाइन बनाउनु परेको नगरपालिकाले जनाएको छ। पाखरीबास नगरपालिकाका करिब 1500 मानिस देशबाहिर रहेका छन्। तीमध्ये करिब 400 भारतमा रहेकामा केही तत्काल आउने बताइएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सङ्खुवा सभाको खादबारी नगरपालिका 8 की 8 वर्षीय बालिकाको सभा खोलाले बगाएर मृत्यु भएको छ। दीपक राईको 8 वर्षीय छोरी कोरिना राईको सभा खोलाले बगाएर मृत्यु भएको हो। बुधबार दिउँसो 12:15 बजेको समयमा दुवै बुबा छोरी दोबानटार तर्फ जाँदै गर्दा बाटोमा पर्ने सभा खोला तर्ने क्रममा अचानक दुवैजना खोलामा लडेर दुवैजनालाई बगाउँदा बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। बुबा दीपक राई भने पौडिएर निस्कन सफल भएको तथा बालिकालाई बगाएको स्थानभन्दा करिब 1.5 किलोमिटर तल मृत अवस्थामा फेला पारिएको प्रहरीले जनाएको छ। धरान उपमहानगरपालिकाले नदी जन्य पदार्थ उत्खननको अधिकार पाएको इटरीको विनिता स्ट्रिट ट्रेड एन्ड सप्लायर्सको ठेक्का रद्द गरेको छ। मङ्गलबार बसेको कार्यपालिकाको बैठकले ठेक्का रद्द गरे लगत्तै धरान नगर आफैले उत्खनन गर्ने भएको हो। त्यसका लागि धरान 15 का वार्ड अध्यक्ष नरेश इवारामको संयोजकतामा 7 सदस्यीय समिति गठन गर्दै बुधबार बिहान खोला निरीक्षण गरिएको छ। उक्त समितिले उत्खनन गर्ने अवलोकन निरीक्षण गर्दै डिपो गर्ने क्षेत्र समिति तोक्ने राजस्व महाशाखाका प्रमुख तथा सूचना अधिकृत खगेन्द्र प्रसाद खतिवडाले बताउनुभयो। इटरीको विनिता श्रीले करिब 2 करोड 95 लाख रुपैयाँमा ठेक्का पारेको थियो। ठेक्का पारे पश्चात धरान उपमहानगरले चैत 10 गते भित्र सम्झौता गर्नका लागि बोलाएको थियो। तर चैत 11 गतेदेखि सरकारले लकडाउन गरेपछि उसले प्राप्त गरेको ठेक्का रद्द गरेर आफै निकाल्ने कार्यपालिकाले निर्णय गरेको धरान उपमहानगरका नगर प्रमुख तिलक राईले जानकारी दिनुभयो। उहाँका अनुसार उत्खनन गरिसकेपछि भण्डारका लागि धरान 6 मा भण्डारण गर्ने एक खालको तयारी भएको छ। धरान उपमहानगरले सेहेरा खोला, सर्दु र पटनाली खोलाको ठेक्का आह्वान गरेको थियो। सुनसरी जिल्लाका पत्रकारहरूको नोभेल अस्पताल विराटनगरले 50% छुटमा उपचार गर्ने भएको छ। नेपाल प्रेस युनियन सुनसरीको पहलमा नोभेल अस्पतालले 50% छुटमा उपचार गर्ने भएको हो। प्रेस युनियन सुनसरीका सभापति पवन अधिकारीका अनुसार जिल्लाका जुनसुकै मिडिया हाउसमा कार्यरत पत्रकारहरूले पनि छुटमा उपचार गर्न पाउनेछन्। एक कार्यक्रमका बीचमा नोभेल अस्पतालका प्रबन्ध निर्देशक सुनिल शर्मा, प्रशासकीय अधिकृत दिपेश राईले हस्ताक्षर गर्नुभएको छ। प्रेस युनियनको तर्फबाट अध्यक्ष अधिकारी र सचिव निशान प्रकृति थारूले हस्ताक्षर गरी सम्झौता गरिएको छ। सम्झौतापछि नोभेलका प्रबन्ध निर्देशक शर्माले व्यावसायिक रूपमा सहयोग गरौँ भनेर उक्त सम्झौता गरिएको बताउनुभयो। धरान 16 नौलो बस्तीमा नमुना सडक बनाउनका लागि स्थानीयवासी जुटेका छन्। संघीय सांसद जयकुमार राईले रकम विनियोजन गरेपछि सडकको काम भइरहेको छ। जनसहभागिता सहितको सडक निर्माणमा जुटेकाले स्थानीयले 25% जनश्रम दान गरिरहेको नौलो बस्ती बाटो निर्माण उपभोक्ता समितिका सचिव अमर सुवेदीले बताउनुभयो। उहाँका अनुसार 300 मिटरको सडकका लागि सांसद विकास कोषबाट 30 लाख रुपैयाँ परेको थियो। तर स्थानीय जनश्रम दानका कारण सडक 350 मिटरको बन्ने उहाँले बताउनुभयो। सडक जोडिएको 300 मिटर भित्र करिब 250 घरधुरी छन्। लकडाउनको अवधिमा हरेक घरधुरीबाट एक जना घटिँदै आएका छन्। नौलो बस्तीमा बन्ने सडक धरान उपमहानगरको सुकुम्बासी बस्तीकै नमुना सडक हुनेमा नेपाल बसोबास बस्ती संरक्षण समाजका केन्द्रीय महासचिव कुमार कार्कीले विश्वास व्यक्त गर्नुभयो। धनकुटाका संघीय सांसद राजेन्द्र राईले नेपाल पत्रकार महासंघ धनकुटाको पत्रकार कल्याणकारी कोषमा 50,000 रुपैयाँ सहयोग गर्नुभएको छ। सांसद राईले एक कार्यक्रमका बीच महासंघ धनकुटाका उपाध्यक्ष नगेन्द्र राईलाई रकम हस्तान्तरण गर्नुभएको हो। उहाँले 1 महिनाको पारिश्रमिक बराबरको रकम हस्तान्तरण गर्नुभएको छ। पत्रकार महासंघ धनकुटाले 10 वर्ष अघि स्थापना गरेको पत्रकार कल्याण कोषबाट आपद विपदमा परेका पत्रकारहरूलाई सहयोग
सहयोग गर्दै आएको छ। यस वर्ष भने लकडाउनका कारण समस्यामा परेका धनकुटाका 26 जना पत्रकारलाई पत्रकार महासंघ धनकुटाले सो कोषबाट आर्थिक सहयोग गरेको छ। सहयोग हस्तान्तरण कार्यक्रम सांसद राईले धनकुटेली जनतालाई कुनै हालतमा भोकै मर्न नदिने बताउँदै फेरि पनि सहयोग गर्ने बताउनुभयो। यस्तै सहयोग रकम लिएपछि पत्रकार महासंघ धनकुटाका उपाध्यक्ष नगेन्द्र राईले विपदको बेला आएको सहयोगले अग्रपंक्तिमा रहेर काम गरिरहेका पत्रकारलाई काम गर्ने हौसला मिलेको बताउनुभयो। महासंघलाई सहयोगपछि सांसद राईले स्वास्थ्य मन्त्रालयबाट धनकुटाका लागि आएको स्वास्थ्य सामग्री हस्तान्तरण गर्दै आफूले सांसद भएपछि गरेको कामहरूको जानकारी गराउनु भएको थियो। घाँस काटे क्रममा लडेर गम्भीर घाइते बनेका धनकुटा पाखरीबास नगरपालिका 3 का गणेश कुमार राईलाई साउदी अरबको किरात राई यायोखा क्षेत्रीय कार्य समिति जेद्दाले आर्थिक सहयोग गरेको छ। लामो समय उपचारका कारण आर्थिक समस्या परेका राईलाई 1,46,000 रुपैयाँ आर्थिक सहयोग गरिएको हो। साउदीमा रहेका क्षेत्रीय कार्य समितिका सल्लाहकार प्रेम राई, दिलु राई, सुशान्त राई, बालकुमार राईको नेतृत्वमा रकम सङ्कलन गरेर पठाएका थिए। रकम प्रदान गर्नका लागि किरात राई यायोखा सुनसरीले समन्वय गरेको थियो। किरात राई यायोखा सुनसरीका अध्यक्ष बलराम राई, किरात राई यायोखाका केन्द्रीय सदस्य दुर्बध्वज राई, प्रेम राईकी श्रीमती रमा राई लगायतले पीडित परिवारलाई रकम प्रदान गर्नुभयो। पीडित परिवारका अनुसार उपचारमा करिब 18 लाख रुपैयाँ खर्च भएको थियो। खुट्टा भाँचिएका कारण पिप जमेपछि टिटनास भएको थियो। सोही कारणले उपचारमा खर्च बढी लागेको परिवारले जनाएको छ। उनको धरान स्थित बीपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै उपचार भएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। जनस्वास्थ्य र जनजीवनमा सरोकार राख्ने विज्ञहरूबीच प्रधानमन्त्री केपी शर्मा ओली छलफलमा। विज्ञहरूद्वारा लकडाउन खुकुलो पार्न सुझाव। धरान 15 स्विमिङ पुल नजिकैको एक घरमा आगलागी। आगलागीबाट माथिल्लो तला ध्वस्त। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु। बुधबार मात्रै थपिए 201 जना कोरोना संक्रमित। धनकुटाको पाखरीबास नगरपालिकाले क्वारेन्टाइन निर्माण गर्ने विषयमा स्थानीयले विरोध। नगरपालिकाले एकलौटी ढङ्गबाट निर्माण गरेको आरोप। सङ्खुवा सभाको खातबारी नगरपालिका 8 की 8 वर्षीय बालिकाको सभा खोलाले बगाएर मृत्यु हुनेमा कोरिना राई। धरान उपमहानगरपालिकाले नदीजन्य पदार्थ उत्खननको ठेक्का पाएको इटहरीको विनिता स्ट्रिट ट्रेड एन्ड सप्लायर्सको ठेक्का रद्द। आफै उत्खननका लागि नरेश इवारमको अध्यक्षतामा 7 सदस्यीय समिति गठन। सुनसरी जिल्लाका पत्रकारहरूको नोबेल अस्पताल विराटनगरले 50% छुटमा उपचार पाउने। प्रेस युनियन सुनसरी र नोबेल अस्पताल बीच सम्झौता। धरान 16 नौलो बस्तीमा नमुना सडक बनाउनका लागि स्थानीयवासी जुटे। जनश्रम दनका कारण सडकको लम्बाइ 50 मिटर थपिँदै। धनकुटाका संघीय सांसद राजेन्द्र राईद्वारा नेपाल पत्रकार महासंघ धनकुटाको पत्रकार कल्याणकारी कोषमा 50,000 रुपैयाँ सहयोग। 1 महिनाको पारिश्रमिक। र घाँस काट्ने क्रममा लडेर गम्भीर घाइते बनेका धनकुटा पाखरीबास नगरपालिका 3 का गणेश कुमार राईलाई साउदी अरबको किरात राई यायोखाद्वारा आर्थिक सहयोग। हवस्, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।